जय श्रीमन्नारायण, सबै जनामः जय श्रीमन्नारायण। ओम येति प्रतिपद भृंगम कौशिका भीषचंद्रम सटरिपुमतशक्तम आदिसिंहार्यभक्तम कमलनयनमार्यानन्दवर्यैकशिष्यम सकलबुधवरिष्ठम योगिराजं भजामि। श्रीशैले सदया पात्रम धीभक्त्यादिगुणार्वं यतीन्द्र प्रमणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयामनमद्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो हृषदयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता इव तयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयाना। आद्यस्तनः कुलपतिर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्नाम्। नूतं सरस्वमहदाभयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहन भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। गुरुमुखमनदीत्या प्राह वेदानशेषान् नरपतिपरिक्लिप्तं शुल्कमादातु कामः। ससुरममरबन्ध्यं रङ्गनाथास साक्षाद्विजकुलतिलकञ्जं विष्णुचित्तं नमामि। अस्मद्देशिकमस्मदीयपरमां चार्यानशेषान् गुरुन् श्रीमल्लक्ष्मणयोगिपुङ्गभवमापूर्णौ मनीमियामुनां। रामं पद्मविलोचनं मुनिवरं नाथं सठाद्वेषणं सेनेशं श्रियमिन्दिरासदाचरं नारायणं संश्रये। सेनेशं श्रियमिन्दिरासचरं नारायणं संश्रये। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्मये। दिशन्तु मे देव सदा त्वदीयाः दयातरङ्गानुचराकटाक्षाः। श्रोत्रेषु पुंसामृतं सरन्तीं सरस्वतीं संश्रितकामधेनुम्। ॐ धेयः सदा सवितृमण्डलमध्यवर्ती नारायणसरसिजासनसन्निविष्टा। केयूरवान्मकरवान् किरीटी हारी हिरण्मयवपुद्रुतशङ्खचक्र हारी हिरण्मयवपुद्रुतशङ्खचक्र। सशङ्खचक्रं सकिरीटकुण्डलम् सपीतवस्त्रं सरसीरुहेक्षणम्। सहारवक्षस्थलशोविकौस्तुवम् नमामि विष्णुं शिरसा चतुर्भुजम्। नमामि विष्णुं शिरसा चतुर्भुजम्। अखिल कोटि ब्रह्मांड नायक भगवान सर्वेश्वर परमात्मा प्रभु साथै लक्ष्मी जी का चरणमा साष्टाङ्ग गर्दै श्री चरणमा निवेदन गर्दै यो कार्यक्रमलाई अघि बढाउन गइरहेको छ। यसका साथै हाम्रा परम आत्माका परमात्मा परम परम भगवान श्री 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 1008 अनन्त विभूषित 1008 कोदुग्धहारी आवाल ब्रह्मचारी जगतगुरु श्री योगिराज स्वामीजीका चरणमा साष्टाङ्ग गर्दै यो दासले उहाँप्रति यो कार्यक्रम चलाउने निवेदन माग्दै यो कार्यक्रमलाई सञ्चालन गर्न गइरहेको छ। यसमा अब हामीले ढिला नगरिकन अस्तिकै जस्तो प्रसङ्गलाई जोड्दै जोड्दै हामी कार्यक्रमहरू अघि बढाउँछौँ र यसमा सधैँ झैँ हामीले आचार्य वैभव भनेर अस्ति केही दिनदेखि भन्दै पनि आएका थियौँ र हिजो हामीले आचार्य वैभवलाई सम्पन्न गरी हामी प्रत्योद्धारमा पुगिसकेका छौँ। आचार्य वैभवमा हामीले हाम्रा जगतका गुरु आवाल ब्रह्मचारी गोदुग्धहारी जगद्गुरु श्री योगिराज स्वामी महाराजको अवतार भएको र अवतार भइसके पछाडि वैकुण्ठ गमन शमनका कुराहरू त्यहाँदेखि उत्तराधिकारीका कुराहरू हामीले सबै चर्चा परिचर्चा गरिसकेकै कुराहरू हुन्। यो हजुरहरूलाई थाहा भएकै कुरा हो। अब यसमा हिजोदेखि हामीले प्रेतोद्धारमा प्रवेश गरेका छौँ। प्रेतोद्धारमा हिजो प्रवेश गर्ने क्रममा हामीले चाहिँ एउटा बाँसकोटाको घरमा चिराङको कपासे भन्ने ठाउँमा बाँसकोटाको घरमा पितृले उद्धुम मच्चाएका कुरालाई हामीले यहाँनिर समावेश गरेका थियौँ। त्यसमा हामीले ब्रह्मराक्षसीका कुराहरू पनि गरेका थियौँ, ब्रह्मराक्षसका कुराहरू पनि गरेका थियौँ। ब्रह्मराक्षसले एउटी राजकुमारीलाई दुःख दिएको र राजकुमारीलाई दुःख दिने क्रममा त्यहाँनेरि यादव प्रकाश लगायतका त्यहाँका सबै धामी झाँक्री टाक्टोकै कसैको केही नलागेको हुँदाखेरि अन्तिममा गएर
रामानुज स्वामीजीले त्यसको उद्धार गर्नुभएको, त्यसै गरेर हामीले गौतम ऋषि कि श्रीमती को पनि श्रापले गर्दाखेरि जड भएकी थिइन् र श्री राम भगवान रामचन्द्रका चरणले गर्दाखेरि उनको अवस्था ठिकमा आएको आदि इत्यादि चर्चा परिचर्चाहरू गरेका थियौँ। त्यसमा हाम्रा जगद्गुरु आवाल ब्रह्मचारी गोदुगदाहारी जगद्गुरु योगिराज स्वामीजीलाई रामानुज स्वामीजीको अपरावतार मानिन्छ। त्यसमा तेस्रो अपरावतारमा मानिन्छ, जसरी कि उहाँले पनि पितृलाई मुक्त गर्नुहुन्थ्यो भने हाम्रा स्वामीजीले पनि पितृलाई मुक्त गर्नुहुन्थ्यो, त्यस्तै गरेर उहाँका चरणले पितृ मुक्त हुन्थे, त्यस्तै गरेर उहाँ पनि शेष अवतार हुनुहुन्थ्यो भने स्वामीजी पनि शेष अवतार हुनुहुन्थ्यो। त्यस पछाडि आयु पनि परमायु पनि लगभग लगभग बराबर बराबरै हो, अलिकति समय परिस्थितिले गर्दाखेरि दुई तिन वर्षको कमी देखिएको छ। यी सबै कुराहरूलाई हेर्दा केलाउँदाखेरि र अनुभव गर्दाखेरि उहाँको र उहाँको अवतार चाहिँ एउटै अवतार हो भन्ने कुराहरू विद्वानहरू भन्नुहुन्छ र यो पुस्तकमा पनि त्यसरी नै लेखिएको छ। ती कुराहरू भएका थिए। त्यस पछाडि पितृ र चाहिँ घरवालाको संवाद पनि भएको थियो। त्यो संवादमा त्यहाँनिर अब त्योभन्दा अगाडि त्यो लास ल्याएर पछार्ने, पितृले लास पछार्ने काम, त्यस पछाडि त्यसको दाह संस्कार गरिसके पछाडि अब पहिले त्योभन्दा पहिले पुराणहरू लगाएका कुराहरू, त्यस पछाडि दाह संस्कार गरिसके पछाडिका कुराहरूमा पितृले घरभित्रबाट दैलो लगाइदिने, बाहिरबाट मानिसहरू बोल्ने, त्यस पछाडि एकअर्कामा सम्झौता हुने कुराहरू भएका थिए हिजोका चर्चा परिचर्चामा। अब आजको चर्चा परिचर्चामा यहाँनिर के छ त भन्दाखेरि, अब यहाँ घरमा बाबु आमा छोरा छोरी बिचमा गफगाफ हुन्छन्। अब हामीले यो दोखको यो यत्रो वर्षसम्म यो धामी झाँक्री यो अनेक थोक गर्दै गर्दै आयौँ, यसले केही पार लागेन, अब त हामी विष्णुका शरणमा गइसकेका छौँ, अब हामी विष्णु भगवानकै पूजा गरौँ भनेर छोराले भन्छन्। त्यस पछाडि त्यस्तै संवाद हुन्छ घर परिवार बिचमा। त्यस पछाडि धामी भन्छन् अब सबै म मन्त्र सन्तन्त्र गरेर यो पितृलाई म यसलाई हटाइदिन्छु, यो बोक्सीलाई म हटाइदिन्छु भनेर धामी भन्छन्। हामीको पनि केही लाग्दैन। फेरि त्यसै गरेर वैदाङ्गी आउँछन्, वैदाङ्गीले पनि उनले जाने जति सबै गर्छन्, तर ती वैदाङ्गीले गर्न थाल्दाखेरि त्यो सेउलामा धुवाँ सल्काएर अनेक थोक गर्न थाल्दाखेरि पितृले दुःख दिएर वैदाङ्गीको त्यो इन्डिनी बलेर टुटो हुन्छ। त्यस पछाडि चाहिँ ओछिनमा सबै मैला गरिदिएर सुत्ने ठाउँमा खराब गरिदिएर त्यस्तो हुन्छ, खपिसक्नु हुँदैन। अनि त्यसो भइसकेपछि कसैको केही लागेको अवस्था छैन, यहाँनिर सबैले गरिरहेका छन् आफ्नो आफ्नो ठाउँबाट जाने जति सबैले गरिरहेका छन्, केही लागिरहेको छैन। अब त्यसमा ढिला नगरिकन यसलाई सुरु पाठ वाचन गर्न गइरहेको छ। जहान सुते पछि मसार्थी बुहारी गोडा, खोल्दैछ खेल्दैछ कुस्ती तल माथि भएर जोडा, कुरा सुनाइकन सासन बास पारिन्, आश्चर्य देखि बुढीले पनि खुब हारिन्। गाउँका मानिसहरूले सुनेर विपरीत आएर रात्रि महा, कोस के छ विचार भनेर उनकै गाली दिएछन् तहाँ। हेरौँ बत्ती लगेर मानिस भए बाँधेर कुट्नु पर्यो, ढुङ्गाले दिनु पर्छ उम्किन गए साह्रै उपद्रो गर्यो, साह्रै उपद्रो गर्यो। भन्दै थिए त्यहाँ लिन्से प्वालबाट, लिस्ने प्वालबाट ढुङ्गा हानी मजेरीमा भरि भण्डै पार्यो छानी छानी। कोइला बोकी जताततै आगो लगाइदियो, राडी लुगा डडाई धेरै सखाप पारिदियो। देखिँदैन आकार केही धुमधाम गर्छ
मोही दही मिलाई चामल मझेरीमा छर्छ ढुङ्गा मुढा पछारेर सातो सबको लियो गाउँलेहरू सबैलाई दुःख अति दियो आवागमन बन्द भयो गाउँ घरको सारा आपदको भुवरीमा परे तिनी सारा पानी धारा घाँस पात सबै बन्द पारी प्रेतात्माको बिग बिगी चल्न लाग्यो भारी यस्तै उपद्रव अनेक गरेर ताहा त्यो प्रेत झन हुन गयो बलवान यहाँ वैदांगी पण्डित र पुरोहित हेरु के कोही जाँदै न डर भई पुरै बसी भन्छ खोई सम्हाल्न शक्ति नभएर सबै डराए श्री योगी राज सँगमा विनती चढाए त्यो कर्महीन बुझ प्रेत रहेछ बीरा पितृष्टि गरिदिनु पर्यो भई खुब धीरा यस्तो विनती सुनेर देवकी पनि भन्छिन् डराई अति भन्छन् हे गुरुजी ती पण्डितहरू यसको छ कहाँ गति वैष्णवको विधि जान्न मुस्किल छ रे भन्छन् कुनै प्रोहिता सङ्ग्रालो मचियो कसोरी गर्ने भन्छन् कुनै पण्डिता कसले के गरी शान्त हुन्छ सबयो आज्ञा हजुरले दिए जागित्रै मुक्त भई परिवार गरेर खाने थिए भन्दै आकुल भई रुँदै धुरु धुरु गर्थिन् पुकारा जब हुँदै हद्दै भो लगी कृष्ण पण्डित कनै पितृष्टि गर्नु अब आज्ञा यति भएर ती गई गइन् पण्डित रहन्थे जहाँ विस्तार पूर्वक हाल त्यो सब कहिन् यस जस्तो थियो घर महा आज्ञा भो श्री गुरुको छ आफू कनता भन्नी न रिन् तिनले मता सुन्दा अद्भुत त्यो नजानी सकिने सातो कता गो कता लौ आज्ञा गुरु भए गुरुजीका साथमा गई सोधुला होला मर्जी जसो तसै रह तरहले त्यो काम सम्हालुला झट्टै गईकन श्री चरण समीपमा साष्टाङ्ग गर्दो भए डर लाग्दो छ कुरा कसो गरी गुरु गरिदिनु भन्दो भए निर्धक्कै गरिदिनु जाऊ अवलौ विद्यार्थी एउटाली सपिण्डन अघिबाट भई विधि सहित गर्ने त आज्ञा ली श्री आचार्यजीको परोक्ष हुन गई आरम्भ भो कार्यको बाबाको सुनिहाल पिण्ड मिलने उनकै भयो नामको पुस्तक फुकाइकन वाचन पाठ थाल्यौ भरत जीको चरित शान्त सगै निहाल्यौ भन्छन् मन्थन भयो अमृतको र समुद्रमा प्रेतले उपद्रव अनेक गरेर ताहा
बासा डड़ाई कन पुस्तक को सकेरा सके छा झोला महाविभूति को कुटुरो पसे छा खाने पदार्थ लगी फेरी जिउमा खसायो त्यो भंग गर्दछ कि भने झैं खूब सतायो समझी श्री चरणै नियम सँगले गर्दै गयो दिन प्रति चार दिन देखि उता पुराणहरूमा गरेन केही खति देखि उता पुराणहरूमा गरेन केही खति आनन्दैसँग पाठ पूर्ण जब भो लिङ्गादिमा लगी कलम समाथि जललाई बत्ती तिल तिल जल दिँदा गयो त्यो बगी वायु मुक्त भयो भनेर दिनकै बस्तेर त्यो व्यासमा दुईटा लासहरू बनाइकन ठिक दाखिल गरायो तहाँ लास हेर्नेहरूको बजार हुन गो हजार सम्मान पुगे हजार सम्मान पुगे गाउँका पञ्च र कर्मचारीहरू ती आएर हेर्थे जुगे हार्दिक भोर अनि अदालत महा जाहेर तुरुन्तै गरे लासको गर्नु विधान भनेर उसले आज्ञा दिएको अरे निश्चित यो हुन गोर बेदी बिचमा जो लास दुईटा थिए तिनै सा लास लगी विधान सितले दहा गराई दिए क्रिया पुत्री बनेर काम गर्थे श्री लक्ष्मी नारायण देख्नु सुन्नु त केही छैन निहरे हो दैव निर्धारणा दश गात्रै हुन गौर पूर्ण पछिता सुध्याई गर्दा भए यो आश्चर्य कुरा जता ततै सबैले खुब गर्दै थिए यो कार्य पछि मास सड बिति गयो जागित्र भन्दै थियो गर्दै अधिकारी त आगमन महा बस्ते चटक देखियो दैलो लाग्न गयो जब आवाज गरी खुब आग्लाहरू बन्द भए कसले बन्द गरेछ द्वार भनी गई उघार्न लाग्दा भए सिक्वैबाट पुकारी सोधनी गरे को होस् त के छ भनी सानो स्वर छ प्रष्ट बुझ्न सकिने जवाफ दियो अनि दैला बाहिर नै बसे जति थिए आफन्त हेरू सब ओहो यो अब बुझ्नु पर्दछ भनी संताप मानी तब लक्ष्मी नारायण को मकाका पितृष्टि गर्ने गरी देउ भाका त्यसै म दैलो अब खोली दिन्न मुक्ति हुने मन छ पुराण सुन्न बाबै तिमीलाई पुराण सुनायौं त्यसमाथि दश गात्र पनि गरायौं भन्छौ अझै के निहुयो निकाली सकिदियो धन
सखी द्यौधन्ती मिले उगाली भन्दा गर्यो अघि पुराण सुनिन मैले शक्ति थिए न दशगात्र न भई क्रमैले मेरा निमित्त जति भो धन खर्च सारा दिन्छन्ति पितृहरूले वर्षन् छ धारा आज्ञा श्री गुरुको हुँदा गरिलियौ कल्याण भो तै पनि संस्कार भो र मलाई लासहरूको प्रत्यक्ष पारे अनि के गर्नु अघि धन कमाउन भनी मुङ्लान पसेको थिएँ गुण्डुकमा गति हालिनी च सँगमा सम्बन्ध गर्दो भए एउटा पुत्र थियो त्यसै त्यसकन पनि बिछोड विधिले गरे धनकै आशा गरी हिरिक्क हुन गई सोची न केही भरे बाग्रै सौ जति धन थियो र बटुली बाह्रै सौ जति धन थियो र बटुली बाँधेर कम्मर महा त्यो छोरो अली साथमा म घुमदा तर्थे नदी एक तहाँ फेला पारी मलाई चोरहरूले थिचेर मार्दा भए दुईटै लास दवाई पानी बिच धन लिएर भाग्दा भए उमेरमा पनि निचकासँग फसी कालै बिताए अहो अन्त्येष्टि पनि बिग्रियो ती निचको लात खाई मर्नु पर्यो गतिको बाटो केही मन मकन नभई हार म थिएँ उपायको होला भनी निसी दिनै सोचन गए भयो वैष्णव नाता गुरु मिल्नु भो ईश्वर सरी दिए कष्टै मिल्ला गति भनी तमासा खुब गरी माफ पाऊ अब एक पल्ट गुरुका प्रत्यक्षमा पाठ गरी पुराण देऊ सुनाई जान्छु म पनि संसार देखि तरी भन्दै द्वार खुलाइकन त्यही बखतमा चुपचाप हुँदा भए यो हाल भन्न भनेर घरपतिहरू गुरु भएमा गए सुनी त्यो हाल फेरि गुरुजी पनि साह्रै चकितै भए भयो आज्ञा लौ गर श्री कृतिले हुन्छ बढी अघि गर्दा उसको पनि सुन्ने शक्ति कम थियो विधान गर्नलाई पनि कमकन टाढा हुन गयो आज्ञा लिई घर पुगे तिनी बाँस कोटा जागित्रले ढिकुटीमा सजी विष्णु कोटा प्रसाद तीर्थ तुलसी सबलाई बाँटी गर्थ्यो पुजार अनि आरती बाली काँटी संस्कार काती जनको मिलदा समाज गर्थ्यो गुरु पनसहानी र विष्णु काज आयो कुनै अरु भनी ताही धर्म गुप्त मौका विचारी उनगो तही वायु चुप्प भान्सा बनाइकन पारी तयार कहिले लौ हौ तयार भनी पानी दिएर पहिले पस्केर दिन्छ उसले सब खान थाले
भन्थे बुहारीहरू चामल धेर हाले चामल धेर हाले बाबैको पनि मानु छैन कि कतै भन्थे ती हाँस्ते हाँसी गरी डालाबाट निकाली चामल सधैँ पकाउँथे मानासरी दही माना भरी दही मोही नुहा नहुँदै कतै घरमा भर दिन छ ठेकी महा धन्दा पातर पानीको पनि तलास गर्थ्यो उसैले तहाँ यस्तै रितसितले अनेक तरहका देखाइ लीला तहाँ गर्थ्यो मन परि विष्णु विष्णु यष्टि गर्ने लिएर इच्छा तहाँ आसाम देउसुरीमा विराज गुरुजी हुँदा गए छन् अनि हाम्रो यज्ञ अगाडिबाट गर्ने आज्ञा दिनुहोस् भनी बिन्ती पारी लिइन् पतिसँग गई श्री देवकीले जब यो साल वैष्णव यष्टिको अधिक नै आयोजना भो तब एउटा चाहिँ सुरु भई गयो र बिचमा अर्को गराइन् कना गर्नु पण्डित कृष्णलाई घरमा बोलाइ जाओ लिन आज्ञा भो र सुरेतीमा इति लिनै छोरा पठाए उता वैडाङ्गी तिनका बुबा हुन गए दैवज्ञ थे भाइता धामी ज्योतिषीले मिलाई मिति समिति परदेशका यज्ञमा दिन धन खर्च बहुत छ जाऊ घरमा पण्डित लिई साथमा जय श्रीमनारायण ओम यतिपति पदभृङ्गम कौशिकाभीष चन्द्रम सठ रिपुमत सक्तम वादिशिमार्य भक्तम कमलनयन मार्यानन्तवर्यैक शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि श्रीकौशिकान्वयपयो निधिपूर्णचन्द्रं स्वामिनन्तगुरुवर्यपदाब्जभृङ्गं ष्टाङ्गयोगनिपुणं चरमार्थनिष्ठं भक्त्या भजामि महितं कमलाक्षसूर्यम् बोले श्री आवाल ब्रह्मचारी को दुग्धहारी जगद्गुरु योगिराज स्वामी महाराज को जय बोले श्री शेषावतार रामानुज स्वामी महाराज को जय बोले श्री लक्ष्मी नारायण भगवान को जय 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 श्रीमन्नारायण सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत् जय श्रीमन्नारायण लक्ष्मीनाथ समारम्भम् नाथयामुन मध्यमा अस्मद् आचार्य पर्यन्तम् वन्दे गुरु परम्परा यति पति पद भृङ्गम् कौशिकाधीश चन्द्रम् सठरि उमत सत्तम् वादि सिंहर्य भक्तम् कमल नयन मार्या शिष्यं सकल बुध वरिष्ठं योगिराजं भजामि योगिराजं भजामि।